कृषि क्षेत्र अझै पनि बहुसंख्यक नेपालीको जीविकोपार्जनको प्रमुख आधार मानिन्छ। यस क्षेत्रको विकास नभएसम्म ग्रामीण जनताको आर्थिक अवस्थामा परिवर्तन आउन नसक्ने तथ्यलाई मनन गर्दै सरकारले कृषि क्षेत्रमा व्यावसायिकीकरण र आधुनिकीकरण भित्र्याउन थुप्रै काम गरिरहेको छ। परम्परागत कृषि पेसामै रुमलिएका जनतालाई आधुनिक र व्यावसायिक कृषि कर्ममा संलग्न गराउनका लागि भइरहेका सरकारी प्रयासहरूले गाउँघरमा बिस्तारै परिवर्तनका संकेतहरू देखिन थालेका छन्। व्यावसायिक कृषिका लागि सिँचाइ सुविधा पहिलो र अनिवार्य शर्त मानिन्छ। सिँचाइ सुविधाको अभावमा देशका कतिपय ठाउँमा अहिले पनि हजारौँ हजार हेक्टर खेत बाँझै अवस्थामा छन्। किसानहरू आकाशे पानीको भरमा निर्वाहमुखी खेती गर्न बाध्य छन्। सरकारी लक्ष्यलाई पूरा गर्नका लागि सिन्धुपाल्चोक स्थित जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले पनि तुलनात्मक लाभ, प्राथमिकता, सम्भाव्यता तथा स्थानीय कृषकहरूको मागका आधारमा विभिन्न सिँचाइ आयोजना निर्माणलाई तीव्रता दिएको छ। कठिन भौगोलिक अवस्थाका बावजुद पनि यस जिल्लामा हाल नयाँ प्रविधिमा आधारित मझौला सिएमआइएसपी र प्रदेश सरकारका प्राथमिकताका दर्जनौँ सिँचाइ योजनाहरूको धमाधम निर्माण भइरहेको छ। सिन्धुपाल्चोक जिल्ला अन्तर्गत चाहिँ हाम्रो सिंचित क्षेत्रफल सिँचाइ गर्न मिल्ने क्षेत्रफल चाहिँ 12,000 जनसुन छन्। त्यसमध्ये हालसम्म सिँचाइ विकास डिभिजनबाट चाहिँ 8,342 हेक्टर जग्गा चाहिँ हालसम्म सिंचित भइसकेको छ। अब गर्नुपर्ने हामीले चाहिँ सिंचित गर्नुपर्ने जग्गाको लागि चाहिँ विभिन्न खालका योजनाहरू चाहिँ छन्। त्यसमध्ये सिएमएसपी मझौला त्यसपछि प्रदेश अन्तर्गत सिँचाइ योजनाहरू नयाँ प्रविधिमा आधारित सिँचाइ योजनाहरू रहेका छन्। यी विभिन्न योजनाहरू मार्फत हामीले चाहिँ सिँचाइ गतिविधि सञ्चालन गरिरहेका छौँ। त्यसपछि सिएमएसपी भन्ने एउटा छ। सिएमएसपीमा चाहिँ हामीले चाहिँ ब्याच फर्स्ट सेकेन्ड थर्ड गरेर चाहिँ अहिले हामी ब्याच थर्डमा चाहिँ हामी प्रवेश गरिरहेको छौँ। ब्याच सेकेन्ड अन्तर्गत चाहिँ हाम्रो चाहिँ थाङपाल धाक र क्यामिनी मुहान सम्पन्न भइसकेको छ। क्यामिनी मुहान भर्खरै सम्पन्न गत आवामा सम्पन्न भयो। यो चाहिँ असाध्यै राम्रो मेलम्चीको थोरै माथि नवलपुरभन्दा तल अवस्थित छ। मेलम्ची साइडमा असाध्यै उर्वर भूमि होइन, यहाँ चाहिँ मिलेका फाँटहरू यो मेलम्ची आफै पनि यहाँको लाइफलाइन भएर यो क्षेत्रमा अलिक विशेष फोकस हामीले यसपालि देखि गर्ने तयारी पनि गरिरहेका छौँ। सधैँभरि राज्यले एकै ठाउँमा लगानी गरिरहनु पनि सक्दैन। राज्यले नयाँ नयाँ ठाउँ खोज्छ। अब उपभोक्ता समितिले पनि एकचोटि बनाइदिएपछि त्यसलाई कसरी दिगो बनाउने भन्ने किसिमको चाहिँ व्यवस्थापन गर्नु जरुरी छ। कस्तो सिँचाइ शुल्क उठाउनुपर्छ, अब कति उठाउने त्यो समितिले छलफल गर्नु पऱ्यो। पानी पोत भन्छौँ हामी होइन, अब एक रोपनि कति उठाउने अथवा चाहिँ एक हेक्टरको कति उठाउने भनेर उठाएर वार्षिक रूपमा त्यहाँ कुलो पनि कहिले बर्खामा चाहिँ सोर्नुपर्ने हुन्छ, कहिले चाहिँ बर्खामा केही भलो आएर छेक्छ, त्यो छेक्दाखेरि तलको कुलो माथितिर कुलो फुट्छ। त्यो सबै व्यवस्थापन गर्न उहाँहरूले पनि एकजना पानी हेर्ने मान्छे, पानी लगाउने मान्छे राखिदिनु भयो भने बेलैमा केही बिग्रिन आँट्यो भने क्षति पनि सानो हुन्छ क्या। बिग्रिसके भत्तिसकेपछि ठुलो क्षति भएपछि उहाँले गर्न सक्नु अनि हामीलाई गुहार नहुनु। त्यस कारण उता समिति आफै पनि एकदम जुझारु हुनुपर्छ। यसलाई कसरी दिगो गर्ने भने त त्यो त उहाँहरूकै हो नि त कुलो त। सधैँभरि अफिसले लगानी गरिदिएर त्यही कुलो मर्मत एउटै मात्र कुलो मात्र मर्मत गर्न सक्दैन पक्कै पनि। राज्यले एकचोटि लगानी गरिदिए त्यसको प्रतिफल लिएर त्यसलाई दिगो बनाउने भूमिका उपभोक्ताको नि हो। तर त्यति भन्दा भन्दै पनि अब कहिलेकाहीँ ठुलो क्षति भयो, गर्न नसकेका हो भन्दा बाहिरको स्थिति आयो भने चाहिँ त्यो क्षतिको चाहिँ इस्टिमेट बनाएर कति भएको छ के भएको छ प्रदेश मन्त्रालयमा हामीले चाहिँ सिँचाइ विभागमा पनि अब चाहिँ खबर बोधा चाहिँ पठाएर प्रदेश मन्त्रालय पनि पठाएर यहाँ क्षति भएको छ यसलाई यति लागत लाग्छ भनेर हामी पठाउने तयारी गरिरहेको छौँ। असाध्यै माग छ सिँचाइको चाहिँ सिन्धुपाल्चोकमा। यहाँको चाहिँ अब यो तरकारी खेती पनि पकेट एरियाहरू छन्, इन्द्रावतीतिर पनि र वलेफी साइडतिर पनि। साँच्ची नै सिन्धुपाल्चोक जिल्लालाई कृषि क्षेत्रमा कृषि उत्पादनमा धेरै अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई। त्यस कारण सिँचाइलाई विशेष फोकस गरेर हामीले त गर्छैनौँ, तर बजेटहरू समयमा आउने अलिकति सहयोग सबैको सहयोग कोर्डिनेसन भयो भने माग पनि चाहिँ मागमा आधारित योजनाहरू चाहिँ पर्नु पऱ्यो कार्यक्रमहरू बन्दाखेरि पनि। त्यस्तो भयो भने साँच्चीकै किसानहरूलाई उपभोक्ताहरूलाई चाहिँ सिँचाइमा राहत दिएर राष्ट्रमा नै एउटा चाहिँ एकदम कृषिको तर्फबाट टेवा दिन सक्ने चाहिँ अवस्था रहन्छ। सिन्धुपाल्चोक जिल्लाको बेलम्ची प्राकृतिक रूपमा निकै रमणीय र जलस्रोतको धनी नगरपालिका मानिन्छ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले मेलम्ची नगरपालिका वडा नम्बर 10 स्थित सहरे खोलामा बाँध बाँधेर हालै निर्माण गरेको
क्यामुने माझकुलो सिंचाई योजनाले वडा नम्बर 10 शिखरपुरका 140 घर दूरीका 840 जनसंख्यालाई प्रत्यक्ष लाभ पुगेको छ। भीरपाखा र खोल्सा खाल्ची धेरै भएको कठिन भूगोलमा पनि सम्झौता सम्पन्न हुने मिति भन्दा अगावै काम सम्पन्न गरी यहाँका किसानहरूले अरूका लागि पनि उदाहरण पेश गरेका छन्। सिंचाइ क्षेत्रफलको हिसाबले चाहिँ मेलम्ची एरिया एउटा पोटेन्सियल एरिया भएको ठाउँमा रहेको योजना हो। यसमा चाहिँ धेरै पहिलेदेखि किसानहरूको अत्याधिक माग र तरकारीहरू अरू खेतीहरूको लागि चाहिँ एकदमै सिंचाइको आवश्यकता रहेको ठाउँ हुनेले अफिसले पनि चाहिँ एकदम प्राथमिकतामा राखेर योजनालाई चाहिँ सिएमएसपी अन्तर्गत राखेर अगाडि बढाएको थियो र यसमा चाहिँ पहिल्यैदेखि किसानहरूले चाहिँ 20 सालभन्दा अगाडिदेखि नै त्यसलाई चाहिँ खनेर सानो डोप बनाएर त्यो पहरार चट्टानबाट निकालेर ल्याउनु भएको रहेछ। तर चाहिँ पानी चुहिने ल्याउँदा ल्याउँदा चाहिँ पानी बाटैबाट हराउने र राम्रोसँग पानी चाहिँ खेतसम्म सिन्चित एरियासम्म नआइपुग्ने गर्दाखेरि किसानहरू चाहिँ समस्यामा पऱ्यो। पानी चाहिँ मुहानबाट ल्याए तर खेतसम्म आउँदा चाहिँ पानी नआउने। त्यो हुनाले अहिले हामीले सिएमएसपी अन्तर्गत योजना बनाउने क्रममा चाहिँ त्यसमा हाम्रो रोड हेडबाट चाहिँ मुहानसम्म पुग्न चाहिँ 2 किलोमिटर टाढा झन्डै 2500 मिटर पर छ र सामानहरू लाने क्रममा नै एकदमै कठिनाइहरू सिमेन्ट बालुवाहरू चाहिँ रोडबाट मान्छेले पकाएर 2500 मिटर मुहानसम्म पुर्यायो र बिचबिचमा नै धेरै क्रस ड्रेनेजहरू खोल्चाहरू धेरै भएकोले हामीले 2 एकुडल पुल बनायौँ र बिचमा पुल बनायौँ र झन्डै 200 मिटर जति भिर रक कटिङ जस्तो पुलभन्दा अगाडिको साइडमा रक कटिङ एरियामा चाहिँ हामीले रक काटेर क्यानल लेन्थ क्यानलको आरसिसी नहर बनाएर पानी नचुहिने बनाएर र खोल्चाहरूमा नि आरसिसी एक्वाडलबाट क्रसिङ गराएर चाहिँ सिन्चित क्षेत्रफलसम्म हामीले पानी लिएर आउन सफल भयौँ र यो चाहिँ ठेक्का लागेको 1 वर्ष 18 महिना म्याद थियो। म्यादभित्रै चाहिँ हामीले सम्पन्न गरेको हो। त्यसमा चाहिँ उपभोक्ता समिति र निर्माण व्यवसायले पनि राम्रैसँग काम गर्नुभयो, समयमै काम गर्नुभयो र योजना सफल गर्न चाहिँ सफल भयो। शिखरपुरमा परम्परागत कुलो त थियो तर त्यो कुलोबाट ल्याइएको पानी किसानहरूको खेतसम्म पुग्थेन। कच्ची कुलो ठाउँ ठाउँमा चुइँदा स्थानीय हैरान हुन्थे। हरेक वर्ष मर्मत गर्नु पर्थ्यो। नजिक सिँचाइ भए पनि शिखरपुरका टाढाका खेतबारी बाँझै रहन्थे। अहिले भने गाउँघरको रूपरङ्गै परिवर्तन भएको छ। अधिकांश स्थानीय बासिन्दा व्यावसायिक रूपमै तरकारी खेती गरेर मनग्य आमदानी गरिरहेका छन्। काउली, आलु, बन्दा, गोलभेडा, हरियो साग लगायतका कृषिजन्य वस्तुको बिक्रीबाट आएको आमदानीले छोराछोरीहरूलाई सहरका राम्रा विद्यालय तथा कलेजहरूमा पढाउन थालेका छन्। गाउँ नजिकका व्यापारिक केन्द्रहरूमा पनि चहल पहल बढेको छ। तरकारी बिक्रीबाट प्राप्त रकमले स्थानीय बासिन्दाको जीवनस्तर सुध्रदै गएको छ। हामी चाहिँ विकर्तामा थियौँ र अब त्यो गाउँलाई कसरी चाहिँ एउटा कृषिको हराभरा बनाउने भन्ने किसिमको चिन्ता लागेर म आफू पनि अलिकति बढी सक्रिय भएँ र सक्रिय भएर लागेर र सबैको सर सहयोग सबै दाजुभाइ गाउँवासीहरूको सपोर्ट सहयोगबाट चाहिँ यो योजनाहरू पनि ल्याउन सफल भइयो र अहिले यो कुलो बनिसकेपछि किनभने यो 2 वर्ष अगाडि हाम्रो ठाउँ सुक्खै भूमिमा रह्यो सर। किनभने हामी कुलो निर्माणको अवस्थामा थियौँ, कुलो सम्पन्न भइसकेको थिएन। ठुलो पहिरो त्यो दलित बस्ती छ, त्यो पहिरोबाट हामीले पानी पार गर्न सकेनौँ र 2 असार हाम्रो पानी गाउँ ठुलो खेतीयोग्य बस्तीमा पानी उता हामीले पुर्याउन सकेनौँ र अब भर्खरै अस्ति गएको असारमा हामीले पानी पार गऱ्यौँ र अब यो वर्षबाट चाहिँ अझै राम्रो चाहिने किसानहरूले अब यो चाहिँ नि उत्पादन अब तरकारीमा चाहिँ नि अहिलेभन्दा अगाडि चाहिँ हाम्रो तोरी आलु र
चाहिँ हिउँदमा यसको प्रमुखता र थोरै गहुँ खेतीको चाहिँ थियो भने अब यसको काउली अन्य तरकारी खेतीहरू पनि गरेर अब यसलाई चाहिँ एउटा राम्रो सुन्दर हराभरा गाउँ बनाउने पक्षमा किसानहरू पनि लागेका छन् र बनाउनु पर्छ भन्ने हिसाबले मैले सबै किसानहरूसँग छलफल पनि गरेको छु र त्यही अन्तर्गत पनि मैले चाहिँ यो सिएमआइसी प्रोजेक्ट अन्तर्गत कृषिको कार्यक्रम गत वर्ष पनि मैले 11 लाखको कार्यक्रम चाहिँ तपाईँको उपलब्ध गराएँ र ती बिउ बिजनहरू पनि चाहिँ किसान दाजुभाइहरूलाई सामान्यतया वितरण गराएँ र अहिले पनि त्यो कार्यक्रम केही सम्भावनाहरू छ र अब यसलाई एउटा कृषिको राम्रो नमुना गाउँ बनाएर आत्मनिर्भरता किसान बनाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। तत्कालै पहिलो चरणमा यो कुलो सफा गर्ने र दोस्रो कुरा चाहिँ पानी सञ्चालन गराउने र तेस्रो पछि चाहिँ निरन्तर यो पानी एउटा चाहिँ यो कुलो संरक्षककर्ता त्यो राख्ने र यसलाई अब हामीले मर्मत सम्भार कोष कसरी सञ्चालन गर्ने कसरी हामीले चाहिँ लिने र त्यो कोष कसरी खडा गरेर चाहिँ खाता सञ्चालन गर्ने भन्ने विषयमा यो अधिकांश सबै किसानहरूसँग दाजुभाइहरूसँग छलफल गरेर यसलाई अब निरन्तर दिगो कसरी गर्दै अगाडि बढ्ने भन्ने हिसाबले जानुपर्छ भन्ने मैले सोचेको छु। अब सधैँभरि सरकारको मुख ताकेर पनि सम्भावना छैन र त्यो कठिनाई पनि कुराहरू छन् र एउटै गाउँमा पनि हाम्रो यो जस्तै 2-4 महत्त्वपूर्ण अरू पनि सिँचाइहरू छन् त्यस हिसाबले अब त्यहाँ पनि काम गर्ने कुराहरू हुनसक्छ र यसलाई दिगो राख्न अब किसानको एक ढिक्का भएर किसान सङ्गठन सङ्घ बलियो भएर यसलाई अगाडि बढाउनुपर्छ र त्यो बढाउनुपर्छ र बढ्नुपर्छ भन्नेमा म चाहिँ एकदमै ढुक्क साथ लागेको छु। जलस्रोत तथा सिँचाइ विकास डिभिजन सिन्धुपाल्चोकले सिएमआइएसपी सेकेन्ड ब्याच अन्तर्गत गत आर्थिक वर्षमा सम्पन्न क्यामुने माझकुलो सिँचाइ योजनाबाट 70 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएको छ। सहरी खोलाको पानीलाई बाँधबाँधी करिब 2.7 किलोमिटर दूरीसम्म सिँचाइ सुविधा पुर्याएको छ। यो योजना आउनु पूर्व एकदमै कष्टका साथ सिँचाइ गर्नुपर्ने बाध्यताबाट मुक्त भएका छन् यहाँका कृषकहरू। हामीलाई धेरै सुख छ सर, अब हामीलाई धेरै आनन्द छ, धेरै छ। अब आफूले लगानी गरिएको छ, आफूले आफू पनि खटिएछ सर, अब कृषिमा राम्रो गरिएछ, अब यो योजना पारेछ सर, अब राम्रो छ सर। अहिले हाम्रो भर्खरै सुरु भएको हो, अब भर्खर अहिले यो वर्षबाट हामीले धान खेती लगाएको छ। हाम्रो बारी थियो, बारी थियो जो भने सुक्खा बारी परिणत भएको थियो सर, हामीले खेत बनाएर खेत रोपाइँ गरेका छौँ। अहिले चाहिँ हामीले अहिले अब त्यो धान झिकिसकेपछि हामी आलु रोप्ने अथवा काउलीहरू लाउने, तोरी छर्ने, त्यो इत्यादिहरू कुरा छ सर। हाम्रो त अब लगानी गर्ने त्यो छर्नेहरू कुरा हाम्रो हुँदैछ। अब साग उगाएर लसुन ल्याउनु पर्थ्यो, अहिले लसुन यहीँ छ, आलु यहीँ छ, गहुँको रोटी खान कत्रो र त्यो गहुँ यहीँ छ। हामीलाई एकदमै विनोद छ नि, हेर्नुहोस् यो पानीले गर्दा विनोद भएर छ हामीलाई। अहिलेको कुरो गएपछि बारी खेत बनाएको छौँ, त पहिला त कहाँ पाहाटारी। क्यामुने माझकुलो सिँचाइ योजनाका उपभोक्ता निकै सक्रिय छन्। बेला बेलामा उपभोक्ताका समस्या र कुलोको विषयमा छलफल गर्ने गर्दछन्। सिँचाइ सुविधाबाट वञ्चित रहेका मेलम्ची नगरपालिका वडा नम्बर 10 का कृषकहरू सहरे खोलाबाट पानी ल्याउन सफल भएपछि सबैको प्रयासमा यो योजना सञ्चालनमा ल्याउन सकिएको र आगामी दिनमा पनि यस योजनालाई मर्मत गर्दै सक्रिय भई यसलाई दिगो बनाउन लागि पर्ने कुरा बताउनुहुन्छ कृषकहरू। आधुनिक उन्नत प्रविधि सिँचाइ विकासमा आएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरूलाई व्यावसायिक बनाएको छ। कृषि प्रधान देश, सिँचाइ सुविधा नहुँदा यहाँका खेतीयोग्य जमिन मरुभूमि जस्तै थिए। खेती गर्ने बेलामा ठुलो ठुलो आकाशतिर हेर्नु सिवाय अरू केही विकल्प थिएन। यहाँको अवस्था जटिल थियो, त्यति बेलाको अवस्था सुन्दा कहाली लाग्दो थियो, तर अहिले नयाँ जीवन पाएका छन्। म
मैले यहाँ आइसकेपछि यो फुलाको यो जति फुलले भेट्ने उपभोक्ता हुनुहुन्छ उहाँहरूको धेरै समस्या थियो। एउटा साग रोपेर हामी पनि यो पानी नभएदेखि यहाँ खानेपानीको अलिक अभाव छ यो सिहरपुरमा। यो खानेपानीको मुहान र यो सिँचाइ कुलोको मुहान लगभग सँगै हो, त्यो भएको कारणले गर्दाखेरि खाने हाम्रो पानीमा दुई ट्याम खोल्ने त्यस्तो सिस्टम छ अहिले पनि। यो कुलोले धेरै सहज र सजिलो भएको छ महिला दिदीबहिनीहरूलाई तरकारी खेती गर्नको लागि अनि अब कपडा धुनको लागि हरेक कुराहरू खेतीपातीकोमा पनि घाँसहरू बढी पानी लागेपछि बढी पलाउँछ नि त, त्यो भएर बढी वन पाखा जानु पनि पर्दैन, धेरै सहज भएको छ, राम्रो भएको छ। हामीले यो सरसफाइ गर्ने कुराहरूमा चाहिँ महिला दिदीबहिनीहरूलाई धेरै यहाँभन्दा अगाडि पनि फागुन एक गते पोहोर साल अहिले गए फागुन एक गते हामीले मुहानदेखि भएर यो खेतीमा लाग्ने ठाउँसम्म दिदीबहिनीहरूलाई हामीले लिएर पनि हिँड्यौँ। वडा सदस्य अमिका बस्नेत पनि हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर आएर हामीले सबै यहाँको अवलोकन गरेर देखाएर अनि यो सरसफाइ गर्ने कुराहरूमा पनि दिदीबहिनीहरूलाई बोलाएर हामीले लगाइरहेको पनि छौँ यहाँ अहिले लगाएको पनि हो। मैले तरकारी खेती गरिरहेको छु, काउली बन्दा गोलभेडा आलु तरकारी खेतीहरू गरिरहेको छु। बिक्रीमा अब एक पकेट काउलीको बेच्न उत्पादन गरेर बेच्दाखेरि लगभग 50,000 चाहिँ आम्दानी हुन्छ। आम्दानी गरेँ मैले मेलम्ची बजारमा बेचेर, वर्षमा लगभग हामीले यो घर व्यवहार चलाएर लगभग 1,00,000 जति आम्दानी हुन्छ मेरो। साधारण जस 5-6 रो पनि जग्गा छ, धेरै छैन। यो कुलोबाट सिँचाइ हुने जग्गा मेरो 6 रो पनि जति भेट्छ। त्यसबाट मैले चाहिँ अब यो घुम्ते बाली काउली आलु गोलभेडा यी घुम्ते बाली लगाएर चाहिँ मैले 1-1.5 लाख आम्दानी गर्छु। क्यामुने माछ कुलो त एउटा उदाहरण मात्र हो। सिन्धुपाल्चोक जिल्लामा यस्ता दर्जनौ सिंचाइ योजनाहरू निर्माण र पुननिर्माण भइरहेका छन्। स्थानीय बासिन्दाका लागि लाइफलाइन मानिएका यस्ता सिंचाइ योजनाको समुचित प्रयोग गरी व्यावसायिक तरकारी खेती उत्पादनमा वृद्धि गर्न सकिएमा शिखरपुर गाउँको जस्तो परिवर्तन सबैतिर देख्न सकिनेछ।